नमस्ते, म सुजन जिम्बा। तपाईँहरू हेर्दै हुनुहुन्छ यो टिभी प्रेजेन्ट नर जोकर। यो जोकर म जोकर होइन, मलाई एकदम दुःख लागेको छ। मेरो सुट पनि आएको छैन, सुट भइरहेको छ तर बिना सुट सुट भइरहेछ है, बुझ्यो नि कुरा। अनि मेरो सेट होइन, यही हो मेरो सेट, पर्दा यो होइन, यो सब जुगाड हो। अर्काको सेट यतातिर छ होइन, मलाई कति दुःख छ भनेर मलाई मात्र थाहा छ होइन। यो एउटा जोकर ठडाइदिएको छ, एसी चाहिँ छ है, फेरि एसी चाहिँ छ 16 डिग्रीमा, पैसा पनि राम्रै छ, खासै धेरै त छैन, त्यो 1-2 लाख मात्र हो, राम्रै छ। जस अलिक गाह्रो छ, 3-4 वटा गर्लफ्रेन्ड घुमाउनुलाई चाहिँ अलिक गाह्रो हुँदो रहेछ, त्यसैले अब तलब बढाउनु भयो, म कुरा गर्न लागेको छु। यही हो दुःख छ। अनि म तपाईँहरूको आफ्नै मान्छे हो होइन, जे भन्दा नि हुन्छ। अब त्यो गालीसाली चाहिँ गर्ने होइन, हेर्नु मन छ भने हेर्ने, हेर्नु मन छ भने नहेर्ने है, चेन्ज गर्ने जानी है, टिभी चेन्ज गर्ने, च्यानल चेन्ज गर्ने होइन, च्यानल त हाम्रो यो टिभी नै हेर्नुपर्छ होइन। त्यसमाथि मेरो सोच चाहिँ खतरा छ, हेर्नुपर्छ होइन, अर्काको त नहेर पनि मलाई मतलब छैन होइन, तर हेरिदिने विचारहरू पनि होइन। यति भन्दै अब म अलिकति गाह्रो भयो मलाई है, एकछिन म पानी खाएर आउँछु। तपाईँहरू हेरिरहनु है, हेरिरहनु यहाँ हेर्नुहोस्, मेरो सेट हेरिरहनु है, आउँछु म। स्वागत छ दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ, तपाईँहरू हेर्दै हुनुहुन्छ नर जोकर। म हुँ सुजन जिम्बा, तपाईँहरूको आफ्नै हुन नसकेको ज्वाइँ पेना प्याक्स प्याक्स छोडिदिउँ ब्याक्स मतलब भएन होइन, त्यही हो होइन। दुःख खबर, बजारमा दुधको भाउ बढ्यो रे, पहिलादेखि बढेको थियो हामीलाई थाहा छ, अबदेखि पाहुना जाँदाखेरि फिका चियामा टार्ने भयो, अब बिस्कुट पनि कुकुरले खाने जस्तो दिन्थ्यो त्यो पनि नदिने हो कि, डर लागिरहेको छ, दसैँ आउँदैछ, गाह्रो छ। अनि दसैँ भनेपछि चाहिँ एउटा कुरा के याद आयो भने होइन, अब खसी बोकाएको भाउ चाहिँ अब प्रति केजी 1500 पुग्ने भनिरहेछ होइन, अस्ति 1200मा त 1200 त मैले खाएको हो अस्ति, अब योपालि 1500 पुग्छ भन्नु आएको छ। अनि यसो सोच्यो, गाउँबाट खसीसी ल्याएर व्यापार गरौँ कि भनेको होइन, अनि फेरि अब फेरि टोलमा आफ्नै केटाहरू बोकाएको छ है, फेरि तिनीहरू पनि भाउ बढी हुन्थ्यो, तास तास खेल्न अलिक सजिलो हुन्थ्यो होइन, बुझ्नु भयो नि कुरा होइन, मिलाएर बुझ्नुहोस्। अनि दसैँ आएपछि चाहिँ बजारमा सबै चिज राम्रो लाग्छ होइन, झिलिमिल देख्छ, तर सबै ठुल्ठुलो बिल्डिङहरूको बाहिर इङ्ग्लिसमा साले साले लेखा हुन्छ होइन, सेल हो त्यो, सिइएलएल पो सेल हुन्छ होइन, जे भए पनि त्यही लेखा हुन्छ, नर्मल हामी जस्तो होइन। अनि त्योपछि अब सपिङ सपिङ हान्नु पऱ्यो होइन, ठिक छ किन्नु होइन, चोरेला सम्पत्ति छँदैछ होला तपाईँहरूसँग, किनिदिनुहोस् आफ्नो स्वास्नीलाई, आफ्नो त छैन होइन, अर्का स्वास्नीलाई किनिदिनुपर्छ, गाह्रो छ यस्तो हो। अनि दसैँमा चाहिँ त्यो मादक पदार्थ के मादक पदार्थ के हो त्यो सेवन चाहिँ धेरै नगर्नु होला होइन, त्यो धेरै खानु हुँदैन त्यस्तो चिजहरू होइन, जस मादक पदार्थ सेवन नगर्नु होला, सेवन गराउनु चाहिँ होला अरूलाई होइन, अरूलाई खुवाउनु होला होइन, अनि तास तास खेल्दा झै झगडा नगर्नु होला, सिधै नाकमा फुट्ने गरी हानिदिनु होला होइन, लामो कुरा किन गर्नु होइन, त्यही हो होइन। जस सुरक्षित हुनुहोस्, रमाइलो गर्नुहोस् होइन, झगडा भने त भइहाल्छ नि चाडपर्वमा होइन, हाम्रो नेपालमा यस्तै त हुने होइन, त्यो जस नगर्नुहोस्, नर भने चाहिँ नर भइहाल्यो नि, कतिचोटि भन्यो तिमीहरूलाई, अब सुट सुट लगाएर आएर सम्झायो भने मात्रै कुरा बुझ्ने तिमीहरूले, हामी राम्रो भन्यो नबुझ्ने। अनि जनचेतनाको लागि एउटा कुरा, काठमाडौँ भने नेपाल त हो नि, काठमाडौँ होइन, काठमाडौँ नेपाल, नेपालको काठमाडौँमा पनि डेङ्गु आइसक्यो होइन, सबैलाई गाह्रो छ होइन, अनि अहिले त्यो सरसफाइ गरेर बस्नुहोस्। अब गभर्मेन्टले पनि डेङ्गुको लामखुट्टेहरू मार्ने रे के भन्दै थियो, अनि यसो कहिले कहीँ सोच्छ क्या, डेङ्गुको लामखुट्टेहरूले पनि बसेर क्या गफ गर्छ होला क्या होइन, बसेर गफ गर्छ होला नि त गर्दै होइन,
गर्छ होला है चिन्ह मार्नु नसक्ने सरकारले हामीलाई मार्ने भनेर भन्छ होला क्या होइन हुन् त यार खै त मार्न सक्यो होइन मार्न सकिहालिदिनु होइन बचिहालिदिनु धेरैको ज्यान होइन जनतालाई माया गर्दैन क्या लास चित्त दुख्छ क्या सुरक्षित हुनुहोस् झुल ओढ्नुहोस् होइन झुल ओढाउनुहोस् ओढ्नुहोस् मादक पदार्थ चाहिँ सेवन नगर्नुहोस् है थाहा हुँदैन झ्यापमा सुत्दैला फेरि लामखुट्टेले टन्न टोकेर गइदिएला डेङ्गु होला अब हतार नगरिकन हामी जाउँ माइलो सेगमेन्ट म पुरै अब पुरै टोपी सोपी ढाका टोपी सोपी सुट सुट लगाएर आउँछु है समाचार भन्नुलाई तर टी सर्टै लाउँछ होला भित्रबाट चाहिँ सर्ट छैन क्या यो झिलिमिली यसमा ग्रिन छ होइन अनि त्यो ग्रिनमा त्यो भिएफएक्स कि केमा त्यो मिल्दैन क्या त्यही भएर ओके हेर्दै गर्नु माइलो सेगमेन्ट आइल बी ब्याक बाई नमस्ते स्वागत छ ताजाबासी समाचारमा म सुजन जिम्बा अब समाचार विस्तारमा स्याओ कम्पनीले माफ गर्नुहोला एप्पल कम्पनीले आइफोन इलेभेन लन्च गरेको छ र आइफोन इलेभेन आएसँगै आइफोन टेनको भाउ भएको छ भने आइफोन इलेभेनको लागि नेपाली जनताहरू प्राय युवाहरू भारततर्फ प्रस्थान गरेका छन् तपाईँले सोच्नुभयो होला आइफोन इलेभेन किन्नलाई भारत गयो भनेर त्यो चाहिँ होइन भारतमा किडनी बेच्न गयो किडनी अब दुइटै किडनी बेच्नुपर्छ आइफोन इलेभेन किन्न किडनी घर बारी लाल पूर्जा गर्लफ्रेन्डको किडनी सबको किडनी बेच्नुपर्छ अब हामी यो फोनमा के छ कि यो फोनले भात पकाउँछ तरकारी पकाउँछ तिनवटा क्यामेरा छ अरे हो तिनवटा क्यामेरा छ अरे कालो त कालै आउने होला गोरो त गोरै आउने होला होइन अब एउटा दुःखको खबर डब्लुएचओ हु वर्ल्ड हेल्थ त्यो अर्गनाइज के हो डब्लुएचओका अनुसार प्रत्येक 40 सेकेन्डमा एक व्यक्तिले आत्महत्या गरेको जानकारी प्राप्त भएको छ ओहो यो त धेरै नै दुःखद खबर हो यो धेरै नै यो रिसर्चमा आएको धेरै नै दुःखलाग्दो कुरा हो प्रत्येक 40 सेकेन्डमा एक व्यक्तिले आत्महत्या गर्नु धेरै नै एकदम दुःखदायी कुरा हो त्योभन्दा पनि हरेक 40 सेकेन्डमा देश बिगार्ने एउटा है नाम त ल्याएको छैन मैले नाम त ल्याएको छैन होइन प्रार्थना गरौँ हामी पाइपलाइन सुन्नुभएको होला पाइपलाइन भन्ने बित्तिकै तपाईँलाई कसको याद आउँछ अब पाइपलाइन भन्ने बित्तिकै मेरो याद त आउँछ होला होइन यो त बाबुरामजीको जस्तो पो भयो त अलिकति तर केही छैन बुझ्नुभयो नि तपाईँले होइन पाइपलाइनबाट ग्यास आउने कुरा प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पहिल्यैदेखि गर्नुभएको हो र अब नेपालमा पाइपलाइनबाट ग्यास नआए पनि पाइपलाइनबाट पेट्रोलियम पदार्थहरू आउने भएको छन् र यसबाट नेपाललाई प्रत्येक वर्ष ढुवानी खर्च हुने गर्दथ्यो जति हुने गर्दथ्यो त्यस बापत 50 करोड बचत हुने 50 करोड बज्ने छ अरे 50 करोड बच्छ अरे बच्छरे भने 50 करोड तर त्यो 50 करोड केमा खर्च हुन्छ केमा हुँदैन चाहिँ थाहा भएन है तर राम्रो कुरा हो अबदेखि पाइपबाट आउने भयो त्यही हो भारतसँग गरेको कुरा हो यो होइन उहाँले भिडियो कलबाट उद्घाटन गर्नुभएको हो अब भारतबाट आउने पाइप हो बिबिचमा पाइप काटेर चाहिँ नहोस् होइन नेपाली जनताले सुखको बिहानी देख्न पाओस् यही शुभकामना सबैलाई र प्रधानमन्त्रीज्यूको यो प्रयासको लागि एकदम सल्युट काठमाडौँमा सोमबारदेखि विद्युतीय बस सुचारु भएको छ अब नेपाली जनताले काठमाडौँमा विद्युतीय बसको सवारी गर्न पाउने भएका छन् यो धेरै खुसीको कुरा हो अब विद्युतीय सवारी आइसकेपछि नेपालमा विद्युतको उपयोग हुने र पेट्रोलियम पदार्थ कम खपत हुने चाहिँ लक्षण देखा पर्या हरे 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 तर जुन बस पेट्रोल भए बस चढ्यो पनि बत्ती इलेक्ट्रिक बस चल्यो पनि पाकेट मार त हुन्छ क्या अरे बसमा खल्ती काटिहाल्छ क्या अरे तर बस र सँगसँगै अब यो सार्वजनिक यातायातमा हुने हुन्छ नि
नराम्रो कुराहरू धेरै कुराहरू त्यो चिजलाई पनि अलिकति तपाईँहरूले चाहिँ हुन्छ नि नेपाली जनता हरेक दिन सार्वजनिक यातायात चढ्नुपर्छ त्यहाँ हुने हेरासमेन्टहरूलाई हुन्छ नि तपाईँहरू के शोषणहरू के त्यो चिजलाई पनि तपाईँहरू हल्का नियन्त्रण गरिदिनु सक्नुभयो भने चाहिँ नेपाली जनताले एकदम सुखको सास फेर्थे स्पेसली महिलाहरूको लागि चाहिँ सेक्युरिटी पनि अलिकति विचार गर्नु पऱ्यो नि त सोल्टी बसमा त बत्ती पेट्रोल भएर भएन नि जनताको पनि सुरक्षा गर्नु पऱ्यो पेट्रोलियम पदार्थ पाइपलाइनबाट आउने कुरा सँगसँगै हाल पेट्रोलियम पदार्थमा पेट्रोल र डिजेलमा दुई रुपियाँ घटेको छ वाह दुई रुपियाँ घटेर अब बुढीलाई साडी छोराछोरीको स्कुल फिस सब तिर्नु पाउनु भयो नि त दुई रुपियाँमा पर लिटर दुई रुपियाँ गरेको मजा आउँथ्यो त होइन ठिकै छ पानीले चल्ने जलस्रोतको दोस्रो धनी देश पानीले चल्ने केही चिज बनाऊँ न होइन त्यो पछि हामीलाई सजिलो हुन्छ तर एकदम राम्रो प्रयास हो दुई थोपा थोपा गरेर समुद्र बन्छ होइन दुई रुपियाँ गरेर पनि धेरै फरक पर्छ क्या देशको आर्थिक स्थितिमा राम्रो कुरा हो एकदम सही एकदम सही हो नेपाल राष्ट्रिय महिला टोलीले उज्बेकिस्तानसँग फाइनलमा पराजय भोगेको छ तर पनि चेलीहरूको लागि सल्युट राम्रो प्रयास थियो अब कुरा गरौँ पुरुष राष्ट्रिय फुटबल टोलीको ताइपेला दुई गोलले पराजित गरिसकेपछि अब के नभन्ने भनेको छ यो न्युज ल माफ गर्नुहोला प्राविधिक कटबडी अब मौसम सम्बन्धी जानकारी झ्यालबाट टाउको निकाल्नुहोस् बाहिर हेर्नुहोस् पानी पर्ला जस्तो भने छाता बोकेर जानुहोस् पानी पर्ला जस्तो छैन भने पनि छाता बोकेर जानुहोस् झल्दो मौसममा अहिले भिज्नुहोला ज्याकेट लाउनुहोला तातो चिया कफी खानुहोला यो टिभीमा भने मौसम भरोसा छैन अहिले मैले पानी पर्छ भने के भने परेन भने मलाई हान्दैन पर्दैन भने पऱ्यो भने के भने फेरि हो आँखा छ होइन यो दुईवटा छ नि दुईवटा बाहिर निकाल्ने हेर्ने घाम लागेको छ पानी परेको छ जाडो भएको छ कि छैन थाहा हुँदैन मान्छे भएपछि चिसो चिसो लागेपछि ज्याकेट लगाएर जाने मौसम हेर्ने टिभीमा विदेशी च्यानल जस्तो लागेपछि स्याउसी केटिएर मौसम भन्ने आफै आँखा खोल्ने हेर्ने हात यसो निकाल्ने बलिसीबाट पानी झरेको छ छैन बुझ्यो अनि धुप बालेर सुत्ने पानी परे नि नपरे नि मा पाका डेङ्गु लगाइरहेको छ मर्ला नि फेरि ओडोमस ओडोमस लाउने अनि ऐ सुन है पसले त्यो ओडोमस भइ भए पनि बेचा छैनस् नि तैँले त्यो झोल धुप ब्ल्याकमा यस्तो हान्छु तँलाई मैले कोही बिरामी होस् न काठमाडौँमा तैँले सामान छ भने बेच्ने त्यहाँ बेच के अरे हो सही बेच्ने दिने मान्छे बिरामी भएर कस्तो भइसक्यो यार मौसम सम्बन्धी जानकारी माफ गर्नुहोला हल्का अभ्यासमा आएको छु भर्खर माटो बोल्छ भने राज दाईको फिल्म हेरेर आएको थिएँ माटो होइन यहाँ पुरै मेरो शरीरको पाटो पाटो बोल्न थाल्यो है सो माफी चाहन्छु आवेशमा आएको कारण आजलाई ताजाभाषी समाचार यति नै म सुजनजीमा बिदा लिन चाहन्छु ताजाभाषी समाचार हेर्दै गर्नुहोला हस् त नमस्ते सक्यो केडा ए छुट्टी ओ सक्यो वेलकम ब्याक स्वागत छ त ए स्वागत छ तपाईँहरूलाई कस्तो स्वागत छ भाइ क्या स्वागत छ तपाईँहरूलाई आशा छ राम्रै लाग्यो होला होइन म ह्यान्डसम्म देखाएको थिएँ अलिअलि मेकअप गर्दा थिएँ मैले होइन आकृति बेब्सले ए के अरे बेब्सले आकृति दिदीले मेकअप गर्दै थियो होइन त्यही भएर अलिकति राम्रै देखाएको थिएँ अब मन पऱ्यो नि नपऱ्यो नि मन पराइदिनु भइरहेछ एकदम खुसी छु होइन म अब पालो चाहिँ अब कान्छो सेगमेन्टको हो होइन अनि तर त्योभन्दा अगाडि चाहिँ फेरि एकचोटि ब्रेक लिउँ न होइन हल्का के भएर होइन हल्का ब्रेक लिँदा त के फरक पर्दैन हो अन्त सबै ब्रेक ब्रेकपछि
फेरि पनि स्वागत छ, म आइसक्यो होइन तपाईँहरूको दिमाग खानालाई। अब धेरै म दिमाग बक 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 गर्दिनँ, म तपाईँलाई कान्छो सेगमेन्टमा लान्छु होइन। कान्छो सेगमेन्ट चाहिँ थाहा होला नि मेरो कृष्णाको डरो लभ परिरहेको छ, लभ ट्राइङ्गल स्क्वायर अक्टागन हेक्सागन दुनियाँ भइसक्यो होइन। तर नेपालमा सबैको त्यस्तै हुन्छ, छोड्ने लभ पनि ब्रेकअप प्याचअप यस्तो भइरहन्छ होइन। अनि अस्ति चाहिँ लास्ट चित्त दुख्यो मलाई होइन, मैले गल्ती गरेँ जस्तो भएको छ यस्तो उता मात्र है, फेरि रियल लाइफमा चाहिँ त्यस्तो केही पनि होइन है, त्यहाँ चाहिँ त्यस्तो भएको छ। अब योपालि चाहिँ के हुन्छ हेर्नु न होइन, योपालि चाहिँ के हुन्छ कि होइन, योपालि केही न केही चाहिँ हुन्छ क्या, केही न केही केही न केही चाहिँ हुन्छ होइन। हेर्दै गर्नुहोस् कान्छो सेगमेन्ट, हेर्दै गर्नुहोस्। अहिलेलाई चाहिँ म जाँदिनँ ल, यहीँ बस्नु ल, यतिकै कट यतिकै। थुक्को मुला केटीका लागि रुदिन भन्थिस्, खुब सेन्टिमेन्टल गीत सुन्दिन भन्थिस् नि, खाइस देखाइस होइन आफ्नो अर्को आँखामा के परेर हो क्या, त्यो घोचेर आँसु आएको कहाँ। थुक्क मुला मलाई थाहा हुँदैन, त्यो केटीले तँलाई आँखा तरेर गएपछि त्यहाँदेखि सिगेन छड्किने गरी रोएको मुला छोड्दैन कहिले, अब जिन्दगीमा यस्तै हुने पर्दो रहेछ त के भन्नु। अब दुःख पाइस् नि ठुलो भाग खोज्दा, ठिक्क पर मुला खाइस पख्नु पख, त्यो भन्दा राम्री र धनी केटी पटाएर देखाउँछु, हेरी मात्र राख ल भो भो ठुलो कुरो नगर मुला। बुढी भएको मान्छे स्वास्नी भए मान्छे के हल्ला गरेर के गरेर पैसा तेरो छ नि, अस्ति तिजमा बुढिया व्रत बस्यो होला बसे नि, अनि ढलेन रिङ्गर लगाएर ढलेन फलफुलहरू खाएको आधा दर्जन केरा दुइटा स्याउ तिन चारवटा जेरी हानेपछि त पन्छा नि डल्दैन नि होइन, खाओस् न त खाओस् छोड्दै। अनि साइन्स सुन्न, तेरो अस्ति त्यो बुढीको तिजको व्रतमा बिचबिचमा नाच्ने बिच बिचमा सर पुरा कान पाकिस मेरो टोलभरि गाउँभरि बजाएर रगत मात्रै आएन कानबाट छ, भयो म एकछिन टोइलेट गएर आउँछु। आज आम्मा हौ लास्टै हटकेटी गयो त हौ, यसलाई त पटाउनु पर्छ क्या हो, न भाग्यमा लेखाएको छ कि तिमी कता हिँडेको फुलसेल बोकेर यता यता एकछिन एकछिन यतैतिर अफिसतिर आइदिएर ल माथि है आउँछु म। फुलो कतार ए त्यो होइन अर्को सन्डे मर्निङ लभ यु मन्डे मर्निङ लभ यु आई वान्ट टु लभ यु एभ्री डे कस्ता कस्ता मान्छे हुन्छन् संसारमा, कस्तो गेमले चाहिँ हेर्यो होला यस्तोलाई, कस्तो घिन लाग्दो थियो होला छ्या। तपाईँहरू एकछिन बाहिर गइदिनुहोस् अनि यो पनि लिएर जानुहोस्। सरी क्रिस्टिना, मैले तिमीलाई छाड्न चाहिँ नहुने, अब त पास भएको छैन होला नि छैन।
ओ मिस्टर के भयो मिल्यो मैले धेरै कराइनँ नि है तर तिम्रो दिमाग चाहिँ खतरा हो के देख्नुभयो त दिमाग लगाएर कसरी केटी पट्याइन्छ होइन तर आफूले मन पराएको मान्छेलाई चाहिँ होइन त्यो त्यो के भन्ने त्यो पट्याएको होइन क्या आफ्नो मन परेको मान्छेलाई चाहिँ कसरी सम्बन्ध टिकाउने भन्ने कुरा चाहिँ मैले सिकाएको हो कि कहिलेकाहीँ चाहिँ अलिकति बाठाउनुपर्छ होइन अनि त्यति राम्रो केटी कसले छोड्छ भने धनी त्यसमाथि होइन आजकल त माया प्रेम आफ्नो ठाउँमा छ होइन पैसा आफ्नो ठाउँमा छ नि त ब्याङ्कमा पनि चाहियो अलिकति 000 अनि के हुन्छ नत्र कहाँ हुन्छ त द्याट पैसा छैन गोजीमा तिम्रो माया कुन्नी के भने जस्तो हुन्छ नि है ओके यति भन्दै म बिदा लिन चाहन्छु तपाईँहरूको धेरै दिमाग खाँदिनँ अर्को हप्ता फेरि आउने बाचाको साथ म सुजनजीमा बिदा चाहन्छु म सुजनजीमा बिदा चाहन्छु तपाईँहरू हेर्दै हुनुहुन्छ युट्युब चाहिँ नर जोकर गएँ म आस्ताले बिस्ता बेबी सी यु अगेन बाई